नमस्कार साथीहरू। लोकसेवा तयारीको लागि जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानल लोकसेवा साथी, फेसबुक पेज कृषि साथीको तर्फबाट पुनः स्वागत गर्दै आजको विशेष श्रृङ्खलामा बागमती प्रदेश लोकसेवा आयोगले कृषि तथा भेटेरिनरी विभिन्न विषयका विज्ञापनहरू खोलेको छ। त्यही सिलेबसको आधारमा रहेर हामीले आज कृषि लोकसेवा तयारीका प्रश्नोत्तर विभिन्न जानकारीहरू लिएर उपस्थित भएका छौँ। आशा छ यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहुनेछ र हाम्रो युट्युब च्यानल लोकसेवा साथीलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहुनेछ। लागौँ साथीहरू अब बागमती प्रदेशको विभिन्न जानकारीतर्फ र केही प्रश्नोत्तर सेसनतर्फ। आज म बागमती प्रदेश सम्बन्धी विभिन्न जानकारी लिएर उपस्थित भएको छु। यसमा चाहिँ बागमती प्रदेशको कुल क्षेत्रफल 20,300 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बागमती प्रदेशको सिमाना पूर्वमा प्रदेश नम्बर 1 रहेको छ, पश्चिममा गण्डकी प्रदेश रहेको छ, उत्तरमा चीन रहेको छ भने दक्षिणमा प्रदेश नम्बर 2 र भारतसँग जोडिएको छ। समुद्र सतहदेखि सबभन्दा कम उचाइ भएको बागमती प्रदेशको स्थान कुन हो? यसको चाहिँ चितवनको गोलाघाट रहेको छ, जुन चाहिँ 141 मिटर समुद्र सतहदेखि 141 मिटर उचाइमा रहेको छ। समुद्र सतहदेखि सबभन्दा बढी उचाइमा भएको बागमती प्रदेशको स्थान कुन हो? यसको सही जवाफ रहेको छ रसुवा जिल्लाको लाङटाङ हिमाल, जुन 7,229 मिटरको उचाइमा लाङटाङ हिमाल रहेको छ। बागमती प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? बागमती प्रदेशमा 13 वटा जिल्ला रहेका छन्। हिमाली क्षेत्र अन्तर्गत कतिवटा जिल्ला रहेका छन्? 5 वटा जिल्ला रहेका छन्। यसको 5 वटा जिल्लामा धादिङ, रसुवा, रामेछाप, सिन्धुपाल्चोक र दोलखा रहेका छन् साथीहरू। बागमती प्रदेशमा पहाडी जिल्ला कतिवटा रहेका छन्? यसका 2 वटा रहेका छन्। यसका नुवाकोट र काभ्रे प्लाञ्चोक। उपत्यकाका जिल्ला कतिवटा रहेका छन् बागमती प्रदेशमा? यसमा चाहिँ 3 वटा जिल्ला रहेका छन्, काठमाडौँ, भक्तपुर, ललितपुर। बागमती प्रदेशभित्र भित्री मधेसका जिल्लाहरू कतिवटा रहेका छन्? यसको 3 वटा रहेका छन्, सिन्धुली, मकवानपुर र चितवन। बागमती प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन्? यसको सही जवाब चाहिँ 119 वटा स्थानीय तह रहेका छन्। ती स्थानीय तहमध्ये महानगरपालिकाको सङ्ख्या बागमती प्रदेशमा 3 वटा, काठमाडौँ, भक्तपुर र ललितपुर पर्दछन् साथीहरू। उपमहानगरपालिका बागमती प्रदेशमा कतिवटा? यसको सही जवाफ 1 वटा, जुन चाहिँ हेटौँडा मात्र उपमहानगरपालिका रहेको छ। नगरपालिका कतिवटा रहेका छन्? 41 वटा नगरपालिका रहेका छन् साथीहरू। गाउँपालिकाको सङ्ख्या कति रहेको छ? गाउँपालिकाको सङ्ख्या 74 वटा रहेको छ साथीहरू। बागमती प्रदेशमा गाउँपालिका विहीन जिल्ला कुन कुन हुन्? यसको सही जवाब काठमाडौँ र भक्तपुर जिल्ला 2 वटा गाउँपालिका विहीन जिल्ला रहेका छन्। बागमती प्रदेशका नगरपालिका विहीन जिल्ला कुन हुन्? यसको सही जवाब चाहिँ रसुवा जिल्ला छ, जहाँ सबै गाउँपालिकाहरू रहेका छन्। बागमती प्रदेशले कुल गाउँपालिका र नगरपालिकाको सङ्ख्याको कति प्रतिशत चाहिँ बागमती प्रदेशभित्र रहेका गाउँपालिका र नगरपालिकाले समेट्दछ? यसको सही जवाब चाहिँ 15.8%। कुल जनसङ्ख्यामध्ये बागमती प्रदेशको गाउँपालिका र नगरपालिकाको जनसङ्ख्याले कति प्रतिशत जनसङ्ख्या समेट्दछ? यसको चाहिँ 20.74% जनसङ्ख्यालाई ओगट्छ। त्यस्तै बागमती प्रदेशको स्थानीय तहले कुल प्रदेशको स्थानीय तहको जनसङ्ख्या चाहिँ कति प्रतिशत ओगट्दछ? सरी साथीहरू, काठमाडौँ उपत्यकाले को स्थानीय तहले कुल प्रदेशको बागमती प्रदेशको स्थानीय तहको जनसङ्ख्या मध्ये कति प्रतिशत ओगट्दछ? यसको 31.32% चाहिँ काठमाडौँ, 22% चाहिँ काठमाडौँको स्थानीय तहले ओगट्दछ। अब भू उपयोगको स्थिति। बागमती प्रदेशको भू उपयोगको स्थिति हेऱ्यौँ भने वनले ढाकेको क्षेत्रफल 53.7%, जुन चाहिँ 10,90,085 हेक्टर वनले ढाकेको क्षेत्रफल छ। झाडी बुट्यान बुसेसहरूले ढाकेको क्षेत्रफल 7.57% रहेको छ, जुन चाहिँ 1,53,759 हेक्टर रहेको छ। कुल वन क्षेत्र, जुन माथिको वन र झाडी बुट्यानको क्षेत्रफल जोड्दा कुल वन क्षेत्रले ढाकेको क्षेत्रफल 59.25% हुन आउँछ। त्यो भनेको माथिका 2 वटा क्षेत्रफल जोड्दा
12,43,844 हेक्टर वन क्षेत्रफलले ढाकेको छ। अब यहाँ हामीले दुईवटा डाटाहरू पाउन सक्छौँ साथीहरू। कृषि मन्त्रालय भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालयमा एउटा छुट्टै डाटा पाउँछौँ भने मन्त्री परिषदको तथ्याङ्क अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको तथ्याङ्क अनुसार खेती भएको जमिनको चाहिँ 24.34% चाहिँ यसको खेती भएको जमिनको क्षेत्रफल पाइएको छ साथीहरू। यो कन्ट्रोभर्सियल डाटा छ त केही, यसमा चाहिँ हामी कहाँबाट प्रश्न राख्छ भन्ने कुराहरू चाहिँ ख्याल गर्नुहोला। दुवै तथ्याङ्कहरूलाई चाहिँ साथीहरूले याद गर्नुहोला। खेती भएको जमिन मुख्यमन्त्रीको प्रकाशन अनुसार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटिएका प्रकाशन अनुसार 24.34% भेटिन्छ। त्यति 24.34% जमिन चाहिँ कुल प्रदेशको क्षेत्रफलको खेतीयोग्य जमिन भेटिन्छ र सबभन्दा थोरै जमिन चाहिँ 307 हेक्टर चाहिँ ताल पोखरी, भनेको जुन प्रदेशको क्षेत्रफलको 0.02% चाहिँ पोखरी र तालले ओगटेको छ। अब भौगोलिक विवरणपछि हामी जातिगत विवरणमा गइयो भने बागमती प्रदेशमा तमाङ जातिको 20.42% रहेको छ। त्यस्तै पहाडी ब्राह्मणहरूले कति प्रतिशत ओगट्दछ? यसको सही जवाफ 18.25%। क्षेत्रीको बसोबास कति प्रतिशत रहेको छ? 17.28%। नेवार समुदायको कति प्रतिशत ओगट्दछन्? यसको सही जवाफ 16.92%। अन्य 104 वटा जातिहरूको उपस्थिति कति प्रतिशत छ? यसको उपस्थिति 1% भन्दा कम हुन आउँछ साथीहरू। त्यस्तै अब जल आधार र नदीहरूमा गयौँ भने साथीहरू, बागमती प्रदेशमा जम्मा कतिवटा उपजलाधार वाटर बेसिनहरू कतिवटा रहेका छन्? 10 वटा रहेका छन् साथीहरू। बागमती प्रदेशमा मुख्य नदीहरू कतिवटा रहेका छन्? 33 वटा मुख्य नदीहरू रहेका छन्। बागमती प्रदेशको सबभन्दा लामो नदी कुन हो? सुनकोशी, जुन चाहिँ 160.19 किलोमिटर हुन आउँछ साथीहरू। सबभन्दा छोटो नदी कुन हो? लाल बकेया नदी हो बागमती प्रदेशको, जुन 1.89 किलोमिटर आउँछ। बागमती प्रदेशभित्र रहेका हिम श्रृङ्खला कुन हुन्? यसमा दुईवटा हिम श्रृङ्खला रहेका छन्, लाङटाङ हिम श्रृङ्खला र गौरीशङ्कर हिम श्रृङ्खला। र यो राष्ट्रिय प्रश्नमा चाहिँ नेपालमा 5000 मिटर भन्दा माथिको चुचुराको हिम चुचुराको सङ्ख्या कति छ? नेपालमा चाहिँ 414 वटा रहेको छ साथीहरू। त्यस्तै बागमती प्रदेशमा चाहिँ 5000 मिटर भन्दा माथिका हिम चुचुरा 414 मध्ये 61 वटा चाहिँ बागमती प्रदेशमा पर्दछन्। अग्लो चुचुराको तथ्याङ्क हेऱ्यौँ भने साथीहरू, लाङटाङ लिरुङ को उचाइ चाहिँ 7227 मिटर रहेको छ। त्यस्तै लाङटाङको 7205 मिटर र गौरी शङ्करको 7125 मिटर रहेको छ। प्रमुख तालहरू के रहेका छन्? बागमती प्रदेशभित्र 20,000 ताल रहेको छ। गोसाइँकुण्ड ताल बागमती प्रदेशमा, छोरोल्पा हिमताल पर्दछ, जुट पोखरी पर्दछ, 5 पोखरी पर्दछ तथा बहुला पोखरी जस्ता तालहरू चाहिँ बागमती प्रदेशमा रहेका छन्। प्रमुख धार्मिक स्थलहरू बागमती प्रदेशको पशुपतिनाथ बागमती प्रदेशको काठमाडौँमा पर्दछ, बुढा नीलकण्ठ काठमाडौँमा, स्वयम्भूनाथ काठमाडौँमा, चागुनारायण कहाँ पर्दछ? भक्तपुरमा, गोसाइँकुण्ड कहाँ पर्दछ? रसुवा, कालिन्चोक भगवती कहाँ पर्दछ? दोलखा, भीमेश्वर कहाँ पर्दछ? दोलखामा। अब ऐतिहासिक गढीहरूमा गयौँ भने साथीहरू, एउटा मकवानपुर गढी, एउटा सिन्धुली गढी, अर्को चाहिँ रसुवा गढी गरेर 3 वटा ऐतिहासिक गढीहरू पाइन्छन्। मकवानपुर गढी चाहिँ सेन राजाहरूले राजधानी बनाएको 197 वर्षसम्म राजधानी बनाएको थिए साथीहरू। यो चाहिँ 1622मा लुआङ सेन भन्ने राजाले निर्माण गरेका थिए। स्थान चाहिँ कहाँ रहेको छ मकवानपुर गढी? मकवानपुर जिल्लाको सदरमुकाम हेटौडबाट करिब 17 किलोमिटर उत्तर पूर्वमा रहेको छ साथीहरू। त्यस्तै सिन्धुली गढी सिन्धुली जिल्लामा रहेको छ, जुन चाहिँ काठमाडौँबाट 150 किलोमिटरको दक्षिण पूर्वमा रहेको छ। यसको सिन्धुली गढीको कति उचाइमा रहेको छ? 4648 मिटर उचाइमा रहेको छ। र यो चाहिँ ऐतिहासिक सुरक्षाको हिसाबले पनि, जुन पहिलाको अङ्ग्रेज र नेपालको युद्धको एउटा जीवित दस्तावेजको रूपमा सिन्धुली गढीलाई बुझिन्छ साथीहरू। त्यस्तै रसुवा गढी कहाँ रहेको छ? नेपाल चिनी सिमानामा रहेको छ। कति पुरानो रसुवा गढी पुरानो चाहिँ? यो चाहिँ 1.5 शताब्दी पुरानो रहेको छ। यो चाहिँ कहिले निर्माण भएको थियो? विक्रम सम्वत 1912मा निर्माण भएको थियो। यी रहे बागमती प्रदेशको भूगोल, राजनीति
सामाजिक परिवेश, विभिन्न ऐतिहासिक महत्त्वका तथ्यहरू। त्यसै गरी बागमती प्रदेशको कृषि लोकसेवा सम्बन्धी रहेको पाठ्यक्रम अनुसार शीर्षक रहेको छ बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको संरचना भनेर रहेको छ। अब बागमती प्रदेश अन्तर्गत कतिवटा जिल्ला रहेका छन्? यसको सही जवाब 13 वटा। बागमती प्रदेश अन्तर्गत कृषि विकास निर्देशनालय, बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत 2 वटा निर्देशनालय रहेका छन् साथीहरू। एउटा कृषि विकास निर्देशनालय, एउटा चाहिँ पशुपन्छी तर्फको निर्देशनालय रहेको छ साथीहरू। कृषि विकास निर्देशनालय अन्तर्गत चाहिँ कतिवटा कार्यालय रहेका छन्? जम्मा 21 वटा कार्यालय रहेका छन्। बागमती प्रदेशको अन्तर्गत कतिवटा कृषि ज्ञान केन्द्र रहेका छन्? 7 वटा ज्ञान केन्द्र रहेका छन् साथीहरू। यसको डिटेल म पछि बताउने छु। त्यस्तै फार्म केन्द्र कतिवटा रहेका छन्? यसमा 10 वटा फार्म केन्द्र रहेका छन् साथीहरू। त्यो मध्ये बागवानी फार्म कतिवटा रहेका छन्? बागमती प्रदेश अन्तर्गत बागवानी फार्म 6 वटा रहेका छन् साथीहरू। व्यावसायिक किट विकास फार्म कतिवटा रहेका छन्? 1 वटा रहेका छन्। किम्बु फार्म कतिवटा रहेका छन्? 1 वटा। र रेशम फार्म कतिवटा? 2 वटा। यी टोटल गरेर जम्मा फार्म केन्द्रहरू 10 वटा हुन आउँछन् साथीहरू। बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि विकास निर्देशनालय कतिवटा? 1 वटा। कृषि व्यवसाय तालिम सहयोग केन्द्र 1 कहाँ रहेको छ? 1 वटा भक्तपुरमा रहेको छ। र कृषि विकास निर्देशनालय हेटौडामा रहेको छ साथीहरू। र अन्य पशु अन्तर्गत हेऱ्यो भने अब साथीहरू कृषितर्फको एउटा निर्देशनालय, पशुतर्फको एउटा निर्देशनालय हुन आउँछ। पशुतर्फको निर्देशनालयको नाम पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय जुन हेटौडामा छ। त्यसै गरी पशु सेवा तालिम केन्द्र हरिहर भवन ललितपुरमा छ। मत्स्य विकास केन्द्र कुलेखानी मकवानपुरमा रहेको छ। मत्स्य विकास केन्द्र भण्डारा चितवनमा रहेको छ। बाख्रा विकास फार्म चितलाङ रहेको छ भने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भनेर 8 वटा जिल्लामा रहेको छ साथीहरू। अब यसलाई हेऱ्यौँ भने साथीहरू यो चाहिँ ललितपुरमा रहेको छ एउटा चाहिँ, त्यसै गरी चितवनमा रहेको छ, मकवानपुरमा रहेको छ, त्यसै गरी सिन्धुलीमा रहेको छ साथीहरू, त्यसै गरी नुवाकोटमा रहेको छ साथीहरू, त्यसै गरी धादिङ र दोलखा। यो ललितपुरकोले काठमाडौँ भक्तपुर ललितपुर हेर्छ, चितवनकोले चितवनमा हेर्छ साथीहरू, मकवानपुरले मकवानपुरमा, सिन्धुलीले रामेछाप र सिन्धुलीमा, नुवाकोटले रसुवा र नुवाकोटमा, धादिङले धादिङमा, दोलखाले सिन्धुपाल्चोक र दोलखा, र काभ्रे प्लान्चोकले चाहिँ काभ्रे प्लान्चोक जिल्लामा हेर्दछ। यसरी चाहिँ पशु सेवा तथा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र 8 वटा रहेका छन्। प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा रहेका छन्? यसको सही जवाब 6 वटा रहेका छन्। कुल ग्राहस्थ उत्पादनमा यो राष्ट्रिय प्रश्नमा कृषिको योगदान कति प्रतिशत रहेको छ? यसको सही जवाब 27%। नेपालको कृषिमा आबद्ध जनसङ्ख्या कति रहेको छ? यसको सही जवाब चाहिँ 68 सालको जनगणना अनुसार 60.4% जनसङ्ख्या कृषिमा आबद्ध रहेका छन्। बागमती प्रदेशको कुल ग्राहस्थ उत्पादनमा कृषिको योगदान कति रहेको छ? 11.25% रहेको छ साथीहरू। बागमती प्रदेशले कुल ग्राहस्थ उत्पादनमा कति योगदान गर्दछ भनेको 11.25% योगदान गर्दछ। बागमती प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत खेतीयोग्य जमिन छ भनेको चाहिँ यसमा 17% हुन्छ। यो मन्त्रालयको तथ्याङ्क अनुसार 3,43,000 हेक्टर खेतीयोग्य जमिन रहेको छ। खेतीयोग्य जमिन मध्ये कति प्रतिशत जमिनमा खेती गरिएको छ? अब जुन 3,43,000 हेक्टर छ त्यो मध्ये पनि 73% जमिनमा खेती गरिएको छ साथीहरू। नेपालको मुख्य खाद्यान्न बालीहरूको कुल क्षेत्रफलमा कति प्रतिशत बागवानी प्रदेशको योगदान छ? मुख्य खाद्यान्न बाली भनेको धान, गहुँ, मकै, ती बालीहरूको कुल क्षेत्रफलमा बागमती प्रदेशको कति प्रतिशत योगदान छ भनेर प्रश्न भयो भने साथीहरू त्यसको 13% योगदान रहेको छ। त्यसै गरी समग्र कृषि उत्पादनमा बागमती प्रदेशको योगदान कति रहेको छ? कृषि उत्पादनमा समग्रमा 16%, मुख्य खाद्यान्न बालीको क्षेत्रफलमा 13% यसरी रहेको छ। बागमती प्रदेशमा कुल खेतीयोग्य जमिनको कति प्रतिशत भूमि सिँचाइ योग्य छ? यसको सही जवाब 49.5%। बागमती प्रदेशमा सिँचाइ योग्य जमिनको कति प्रतिशत मात्र सिँचित भएको छ? यसको सही जवाब चाहिँ 59.7% रहेको छ साथीहरू।
सबभन्दा बढी सिँचाइयोग्य भूमि भएका बागमती प्रदेशका जिल्ला कुन हुन्? चितवन, मकवानपुर, सिन्धुपाल्चोक र नुवाकोट। प्रमुख खाद्यान्न बाली धान, मकै, गहुँको राष्ट्रिय औसत उत्पादकत्वभन्दा बागमती प्रदेशमा यी बालीको उत्पादकत्व बढी छ कि घटी भन्ने प्रश्न भयो भने यसमा चाहिँ धान, गहुँ र मकैको जुन राष्ट्रिय उत्पादकत्व छ साथीहरू, जस्तो धानको 3.8 राष्ट्रिय उत्पादकत्व छ भने त्योभन्दा बागमती प्रदेशमा धानको उत्पादकत्व बढी छ भन्ने बुझ्नु पर्यो साथीहरू। त्यस्तै मकै र गहुँको पनि त्यही अवस्था रह्यो। आर्थिक वर्ष 73-74मा बागमती प्रदेशमा कुल खाद्यान्न उत्पादन कति रहेको थियो? 8,52,000 मेट्रिक टन रहेको थियो र यो जुन चाहिँ प्रदेशको मागभन्दा 3,90,000 मेट्रिक टन न्यून रहेको थियो। बागमती प्रदेशमा सम्भावना बोकेका बालीहरू के छन्? फलफुल, तरकारी र पुष्प रहेका छन्। बागमती प्रदेशको कृषि विकास निर्देशनालयको स्थापना कुन मितिमा भएको थियो? यसको सही जवाब चाहिँ आर्थिक वर्ष 75-76 को कार्तिक 6 गते भएको थियो। यसको अर्थ 76 साल कार्तिक 6 गते भएको थियो। र योभन्दा अगाडि मैले जुन बागमती प्रदेशको कृषि विकास निर्देशनालय अन्तर्गत रहेका विभिन्न फार्म केन्द्रको सङ्ख्या बताएको थिएँ। टोटल फार्म केन्द्र 10वटा रहेका थिए। ती फार्म केन्द्रहरूको लोकेसन कहाँ रहेको छ भनेर पनि सोध्न सक्छ साथीहरू। जस्तो व्यावसायिक ग्रेनेज केन्द्र चितापोल भक्तपुरमा छ। यो चाहिँ जो रेशमको काम गर्ने फार्म हो, त्यसमा व्यावसायिक ग्रेनेज केन्द्र चितापोल भक्तपुरमा छ साथीहरू। त्यस्तै मौरी पालन विकास कार्यक्रम भण्डारा चितवनमा छ साथीहरू। कन्दमूल तरकारी बाली विकास केन्द्र सिन्धुलीमा छ साथीहरू। प्रजनन पिँढी बीज कोया केन्द्र धुनीबेसी धादिङमा रहेको छ साथीहरू। त्यस्तै मसला बाली विकास केन्द्र पाँचखाल काभ्रे प्लान्चोकमा रहेको छ साथीहरू। पुष्प विकास केन्द्र कहाँ रहेको छ? गोदावरी ललितपुरमा। शीतोष्ण बागवानी नर्सरी केन्द्र दामन मकवानपुर। किम्बु नर्सरी विकास केन्द्र भण्डारा चितवन। उष्ण प्रदेशीय बागवानी विकास केन्द्र उपोष्ण प्रदेशीय त्रिशुली नुवाकोट। शीतोष्ण फलफुल रुट स्टक विकास केन्द्र बोस दोलखा। यसरी चाहिँ फार्म केन्द्रहरूको टोटल सङ्ख्या 10वटा रहेको छ। त्यो मध्ये बागवानीसँग रिलेटेड 6वटा रहेका छन्। मैले अघि पनि बताइसकेको थिएँ साथीहरू। व्यावसायिक विकास फार्महरू 1वटा रहेका छन्। किम्बुको फार्महरू 1वटा रहेको छ र रेशमका 2वटा फार्म गरेर टोटल 10वटा फार्महरू रहेका छन्। अब आउँछौँ हामी प्रयोगशाला हेऱ्यौँ भने माटो तथा मल परीक्षण प्रयोगशाला जुन पहिलाको क्षेत्रीय माटो परीक्षण प्रयोगशाला थियो, अहिले प्रदेशमा हस्तान्तरण भएर माटो तथा मल परीक्षण प्रयोगशाला हेटौडामा रहेको छ साथीहरू। बिउ बिजन प्रयोगशाला हेटौडा मकवानपुरमै छ भने बाली संरक्षण प्रयोगशाला चाहिँ हरिहर बहन ललितपुरमा रहेको छ। जुन पहिलाको क्षेत्रीय बाली संरक्षण प्रयोगशाला हरिहर बहनमै थियो, त्यो प्रयोगशाला चाहिँ प्रदेशमा हस्तान्तरण भएकोले हरिहर बहन ललितपुरमै छ। त्यसै गरी बागमती प्रदेश अन्तर्गतका कृषि ज्ञान केन्द्र कतिवटा रहेका छन्? यसको सही जवाब चाहिँ 7वटा रहेका छन्। कृषि ज्ञान केन्द्र भरतपुर चितवन, जसले चितवन र मकवानपुर कार्यक्षेत्र रहेको छ। कृषि ज्ञान केन्द्र सिन्धुलीमाढी जुन सिन्धुली कार्यक्षेत्र रहेको छ। ज्ञान केन्द्र काभ्रे र सिन्धुपाल्चोक। ललितपुर, काठमाडौँ र भक्तपुर। धादिङ, नुवाकोट र रसुवा कार्यक्षेत्र। रामेछाप र दोलखा। हस्त साथीहरू, आजको लागि कृषि लोकसेवा विशेष बागमती प्रदेश विशेष लोकसेवाको सेसन चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। आगामी दिनमा पनि साथीहरूका केही कमेन्ट, केही प्रश्नहरू रहेका छन् भने हाम्रो युट्युब च्यानल लोकसेवा साथीलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। साथीका जिज्ञासा र प्रश्नहरू पुनः लिएर आउनेछौँ। आजको विशेष यस च्यानल युट्युबमा कमेन्ट गर्नुभएका साथीको विशेष अनुरोधमा चाहिँ हामीले निर्माण गरेर लोकसेवा विशेषको तयारी मेटेरियल लिएर यहाँ माझ उपस्थित भएका थियौँ। आगामी दिनमा पनि साथीहरूका सजेसन अनुसार हामी अवश्य उपस्थित हुनेछौँ। त्यसैले धेरैभन्दा धेरै साथीहरूमाझ हाम्रो युट्युब च्यानल लोकसेवा साथीलाई लाइक, सेयर र सब्सक्राइब गरी यसको विभिन्न कन्टेन्टहरू हेरेर हामीलाई हौसला बढाइदिनु होला। हस्त धन्यवाद। जय कृषि, जय किसान।